Hello students, welcome to Onboard Digital Classes. So आजको यो भिडियोमा चाहिँ हामीले MCQ solve गर्ने छौं के को भन्दाखेरि physical geography को. Okay, and this session is going to be beneficial for forest guard अनि block officer. Alright, त्यो जुन चाहिँ aspirants हरु हुनुहुन्छ जसको upcoming exams छ फेब्रुअरीमा, right? So उहाँहरुको लागि चाहिँ बहुतै उपयोगी सेसन हुनेछ. And I would strongly recommend you guys to please solve these questions along with me. Alright, मसँगै solve गर्नु होला किनभने यो टिपिकल जुन चाहिँ MCQs हरु तपाईले गर्नुहुन्छ त्यो भन्दा अलिकति हटके छ. अलिकति डिफिकल्ट मा पनि छ, डिफिकल्ट लेभल अलिकति बेसिस छ. Okay, which mountain ridge forms the natural western boundary between Sikkim and Nepal? Mountain ridge को बारेमा सोध्दैछ जसले चाहिँ नेचुरल बाउन्ड्री बनाउँछ सिक्किम र नेपालको बीचमा. ओके, चोला रिज अप्सन्समा सिंगालीला रिज, दार्जिलिङ रिज अनि दङक्या रिज. यसको करेक्ट आन्सर के हुन्छ भन्दाखेरि अप्सन नम्बर बी हुन्छ सिंगालीला रिज. अलराइट, आई होप यु गट द आन्सर राइट. माउन्ट कञ्चनजङ्घा द हाईएस्ट पिक इन इन्डिया. ओके, माउन्ट कञ्चनजङ्घा हाईएस्ट पिक इन इन्डिया कुन चाहिँ सन्दर्भमा भनेको भन्दाखेरि अनडिस्प्युटेड इन्डियाको सन्दर्भमा भनेको. यदि हामीले पीओके लाई इन्क्लुड गर्छौं भने माउन्ट K2 सबसे हाईएस्ट पिक इन इन्डिया हुन्छ. ओके, situated at which elevation? यसले यो क्वेशन लेखे सोध्दैछ माउन्ट कञ्चनजङ्घाको हाइट सोध्दैछ. अलराइट, 8848 यो त हामीलाई थाहा छ माउन्ट एभरेस्ट हो. माउन्ट एभरेस्ट के हो? हाईएस्ट पिक इन द वर्ल्ड हो. राइट, कहाँ छ? नेपालमा छ. नेपाल र चाइनाको बाउन्ड्रीमा छ हैन. whereas माउन्ट कञ्चनजङ्घाको पिक कति हो त भन्दाखेरि 8586 मिटर्स हो. अब तपाईलाई होमवर्क दिन्छु म. होमवर्क त अभियसली दिन्छु. ओके, तपाईले होमवर्कमा के भन्नुपर्छ त भन्दाखेरि माउन्ट K2 को हाइट कति हो भनेर. ओके, माउन्ट K2 को हाइट कति हो? अलराइट, नेक्स्ट क्वेशन. Trista river is specifically formed by confluence of which two mountain streams in Sikkim? बुझ्नुभयो नि क्वेशन. Trista river को जुन चाहिँ फर्म भएको छ त्यो चाहिँ कुन चाहिँ दुईटा माउन्टेन स्ट्रीम को कन्फ्लुएन्स बाट फर्म भएको छ भनेर सोध्दैछ. ओके, रंगित एन्ड रंगपो, Lachen and Lachung, Dikchu and Yamtang, and Manas and Sankos. Please try and answer this question. यसको आन्सर हुन्छ करेक्ट Lacheng and Lachung. Okay. All right. Next question. The highest lake in India, which is also the source of Teesta River. Teesta River को source जो चाहिँ highest lake पनि हो भारतको. All right. Sangmo lake. यसलाई के पनि भन्छ? So LHAMO. Now with this hint तपाईलाई याद होला यसको आन्सर के हो. यसको आन्सर हुन्छ चोलामु लेक. ओके, चोलामो पनि भनिन्छ या त चोलामो लेक पनि भनिन्छ. Alright, moving ahead to the next question. Question number 5. Which of the following glaciers is the major source of the rivers of Sikkim? Okay, Sikkim को रिभर हैन नि, रिभर्सहरुको थुप्रो रिभर्सहरुको मेजर सोर्स कुन चाहिँ ग्लेशियर हो भनेर सोध्दैछ. जेमो ग्लेशियर, याचिन ग्लेशियर, गंगोत्री ग्लेशियर अनि मिलाम ग्लेशियर. यसको करेक्ट अप्सन हुन्छ अप्सन नम्बर ए, जेमो ग्लेशियर. ओके, क्वेशन नम्बर 6. In which physiographic zone, okay, of Sikkim do glaciers sculpture landscape into U-shaped valleys and moraines? Okay, very interesting question. Please try and answer this question. Lower Himalayas, Middle Himalayas, Greater Himalayas and Trans Himalayas. Sikkim को सन्दर्भमा specifically to Sikkim. तो सिक्किम को सन्दर्भमा भन्दाखेरि चाहिँ the Middle Himalayas हुन्छ. Alright, moving ahead to question number 7. Which path serves as the vital trade route? या त route पनि भनिन्छ कति जना मान्छेले हैन, route, whatever, however you want to pronounce, connecting Sikkim with the Tibet autonomous region of China. यो त very simple question. यो त नाथुला पास हो, हामीलाई थाहा छ. ला भनेको के बेसिकली? ला भनेको मतलब नै पास. ला means pass. Okay, Rangpur river marks the portion of the national boundary between Sikkim and which country? Nepal incorrect, China incorrect, Bhutan correct, Bangladesh incorrect. Okay, Rangpur river ले के बनाउँछ? नेशनल बाउन्ड्री बनाउँछ सिक्किम अनि भुटान को बीचमा. Alright, moving ahead to the next question. अब यो क्वेशन, please try and answer this question. कि यसले चाहिँ के सोध्दैछ भन्दाखेरि approximate geographical location या त कोअर्डिनेट सिक्किम को सोध्दैछ. यसको करेक्ट आन्सर के हुनु सक्छ? यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर ए, 27.33 degree north and 88.62 degree east. Alright, question number 10. Which tributary of the Trista flows through western Sikkim
and contributes to its fertile valleys. Which tributary of Tista? Okay, Tista को tributary को बारे में सोध्दैछ. Okay, जो चाहिँ fertile पनि छ हैन. Flows through western Sikkim and okay. Lachung, Dingchuk, Yamtang and Rangit. Rangit is the correct answer. Option number D correct answer हुन्छ यसको. Alright, moving ahead. Okay, यहाँसम्म चाहिँ सिक्किम स्पेसिफिक थियो. अब चाहिँ हामीले भारत स्पेसिफिक पनि क्वेशन्सहरु सल्भ गर्नेछौं. ओके, अनि कतिवटा क्वेशन्सहरु हजुरहरुको अहिलेसम्म राइट भयो. इनफ्याक्ट आज 25 वटा क्वेशन्सहरु हामीले डिस्कस गर्छौं. आउट अफ 25 क्वेशन्स कतिवटा क्वेशन्स तपाईहरुको राइट भयो त्यो पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ है कमेन्ट बक्समा. At which longitude is the standard meridian of India established, which determines the Indian Standard Time? Indian Standard Time को के अरे डिटरमाइन गर्ने के हो त भनेर सोध्दैछ. 82.5 डिग्री ईस्ट. यो अगेन हिजो जस्तै यो डिग्री हो नि सबैलाई. अनि यो कुन चाहिँ सिटीबाट जान्छ? मिर्जापुर. मिर्जापुर कहाँ छ? उत्तर प्रदेशमा छ. ओके, क्वेशन नम्बर 12. In the context of northern plains, what does the term bhangar refer to? Okay, bhangar भनेको के हो? New alluvial deposits. तो यो त अपोजिट हो. bhangar को अपोजिट हो. New alluvial त हुनै सक्दैन, old alluvial हो हैन. Marshy swampy lands where streams reappear होइन. Oldest alluvial deposits. Yes, option number C. Oldest alluvial deposits found above the foot plains. यसलाई भन्छ bhangar. All right, moving ahead to question number 13. Which of the following describes Balkans या the Barchans? Okay, Barchans भनेको के हो? Again, यो question number 13 र 14 चाहिँ typically hard question. Okay, स्पेशली तपाईहरु यदि जियोग्राफीको के अरे स्टुडेन्ट होइन भने यो चाहिँ एकदमै हार्ड क्वेशन हो तपाईहरुको लागि. Okay, questions पढौं. आन्सर के भनेको छ? Means options. Deep V-shaped valleys in the Himalayas, shifting crescent-shaped sand dunes in the Thar Desert. Okay, high mountain passes in the Daskar range, fertile dubs in the Punjab. Now यस्तो खालको क्वेशन्स मा गेस गरेर के फाइदा छैन. Okay, यदि यो क्वेशन तपाईलाई याद छ भने इट्स भेरी गुड, यु क्यान टिक मार्क. याद छैन भने जस्ट स्किप दिस क्वेशन्स. ओके, यसको करेक्ट आन्सर हुन्छ ऑप्शन नम्बर बी, शिफ्टिङ क्रेसेन्ट शेप्ड सैन्ड ड्यून्स इन द थार डेजर्ट. नर्मली टिपिकली स्टुडेन्ट्सले यस्तो खालको क्वेशन्सहरु प्रिपेयर पनि गरेको हुँदैन, पर्दैन पनि, राइट. द इन्डस, आई एम श्योर तपाईले आईटीसीजेड को बारेमा सुन्नु भएको छ. आई एम श्योर जति पनि स्टुडेन्ट्सहरु जियोग्राफी इनफ्याक्ट कम्पिटिटिभ एक्जामको प्रिपरेसन गर्नु हुँदैछ, आईटीसीजेड त डेफिनेटली सुन्नु भएको होला. इंटरट्रपिकल कन्भर्जेंट जोन हैन. तर यो क्वेशनले आईटीसीजेड को बारेमा सोधेकै छैन. यो क्वेशनले के सोध्दैछ? इन्डस सांगपो स्युचर जोन. ओके, यसको बारेमा सोध्दैछ. नाउ दैट इज द रिजन व्हाई दिस बिकम्स अगेन अ डिफिकल्ट क्वेशन. ओके, सेपरेट्स विच टू रेंजेस, कुन चाहिँ दुईटा रेंजेसलाई सेपरेट गर्ने काम गर्छ भनेर सोध्दैछ. ओके, लेसर एन्ड ग्रेटर हिमालयस, शिवालिक एन्ड लेसर हिमालयस, ट्रान्स हिमालयस एन्ड ग्रेट हिमालयस एन्ड पूर्वाञ्चल एन्ड असम हिमालयस. प्लिज ट्राई एन्ड आन्सर दिस क्वेशन. एकदम तुक्का चाहिँ नमान्नु होला, याद छ भने मात्रै टिक गर्नु होला कि. सो यसको आन्सर हुन्छ अप्सन नम्बर सी, ट्रान्स हिमालयस एन्ड ग्रेट हिमालयस. अलराइट, moving ahead to question number 15. Which is the largest riverine island in the world located in Brahmaputra? Again, a very simple question, general GK based question हो हैन. सागर आइल्यान्ड, माजुली, विलर्स आइल्यान्ड, न्यू मुर आइल्यान्ड के हुन्छ? माजुली, राइट. माजुली इज द करेक्ट आन्सर. ब्रह्मपुत्र रिभरमा लोकेटेड छ. ओके, आईटीसीजेड जुन चाहिँ हामीले अघि भनेको थियौं, इंटर ट्रपिकल कन्भर्जेंट जोन एक्ट्स एज अ मनसुन स्विच बिकज आईटीसीजेड बेसिकली कहाँ हुन्छ? कुन चाहिँ पोर्सनमा हुन्छ? यो अर्थ हो. आईटीसीजेड इक्वेटरमा हुन्छ हैन. अनि शिफ्ट हुन्छ. डेफिनेटली आईटीसीजेड के हुन्छ? शिफ्ट हुन्छ. इट रिमेन्स फिक्स्ड, obviously not. अहिले भर्खर भन्दैछु म, आईटीसीजेड शिफ्ट हुन्छ. शिफ्ट भएको कारणले गर्दाखेरि मनसुन पनि आउँछ भारतमा, राइट. इट इन नर्थवर्ड shift of summer creates the low pressure area monsoon trough that pulls the moist winds. Yes, यसलाई monsoon मा पनि हेल्प गर्छ आईटीसीजेड शिफ्ट हुँदाखेरि माथिपट्टि. ओके, सो ऑप्शन नम्बर बी इज द करेक्ट आन्सर. इट ब्लक्स द कोल्ड, यो हैन, कोल्ड सेन्ट्रल एशियन विन्ड्स त किन ब्लक गर्छ आईटीसीजेड हैन. ऑप्शन नम्बर बी इज द करेक्ट आन्सर. ओके, 17. Western disturbances which bring crucial winter rain for rabi crops in North India originate over. Okay, now तपाईलाई अझै एउटा होमवर्क कि rabi क्रप्सहरु के हो त्यो कमेन्ट गर्नु होला कमेन्ट बक्समा. के कुन क्रप्सहरु rabi क्रप्समा आउँछ? rabi क्रप्स भनेको बेसिकली त्यस्तो खालको क्रप्स जो चाहिँ विन्टरमा फल्छ हैन. द बे अफ बेंगल, अरेबियन सी, मेडिटेरेनियन सी या द इन्डियन ओशन. वेस्टर्न डिस्टर्बेन्सेस कहाँ अकर हुन्छ? अप्सन नम्बर सी, मेडिटेरेनियन सी मा हुन्छ. ओके, अप्सन नम्बर क्वेशन नम्बर 18. Karewas which are highly suitable for saffron. Saffron, bolo, zuba, kesari हैन.
केसर भन्छ नि नेपालीमा केसर हैन प्राय जस्तो बलिउड एक्टर्सहरुले बोलोजुवा केसरी गर्छ हैन एनीवे which are highly suitable saffron cultivation are found in which region saffrons हरु हामीले बेसिकली कहाँ देख्छौं कश्मीर राइट कश्मीर भ्याली अफगानिस्तानमा पनि पुरा बेसी फल्छ कश्मीर यो केसर पाकिस्तानमा पनि फल्छ केसर which of the following is a floating lake famous for its fumdies at the vegetation islands fumdies Chilka Lake, Wular Lake, Loktak Lake, and Songmo Lake, Loktak Jheel, Loktak Lake. Option number C is the correct answer. Okay, dancing deer pani भेटिन्छ यसमा हैन dancing deer. Question number 20. Which geological rock system contains 98% of India's coal deposits? Okay, given options are Dharwa system, Gondwana, Vindhyan system, and tertiary system. Gondwana system मा 98% भन्दा अधिक हाम्रो coal deposits भेटिन्छ. Option number B correct answer हुन्छ. Which is the highest peak in the Aravalli range? Now this is one of the most important question. एकदम मार्क गर्नु होला. One of the most important question for this year SPSC या त कुनै पनि upcoming examination. Why? Because Aravalli was in news. हैन? Save the Aravallis. हामीले देखेको छौं. Campaign पनि भएको Save the Aravallis. Now त्यो किन भयो? There's a long history of this, but Aravalli is the news. Please know this. The answer to this question is Guru Shikhar range. Guru Shikhar. Okay. All right. Question number 22. At which Prayag, yata confluence? Prayag mane kyo? Confluence. Does Alaknanda merge with Bhagirathi to officially become Ganga? Alaknanda र Bhagirathi join भएपछि यहाँबाट सुरु हुन्छ गंगा. त्यसको नाम के हो? यो confluence को नाम के हो भन्दाखेरि यो confluence को नाम हो देव प्रयाग option number C. Okay, all right, moving ahead to question number 23. Again the very difficult question. The Malda gap या the Garo Rajmahal gap was created by which geological event? Options follow. The collision of India and Eurasian plates. त्यसले गर्दाखेरि के भयो के formation भयो? Please comment down एकपल्ट revision पनि हुन्छ तपाईहरुको है. The longitudinal extension of Sivalik River, volcanic eruptions in the Deccan Trap, a down-thrusting fault during the mid-Pleistocene period. Option number D is correct answer. Option number D. त्यसलाई भन्छ के हो? Malda gap या त Garo Rajmahal gap. All right. Question number 24. The 10-degree channel separates which two? 10-degree channel ले के separate गर्छ? Lakshadweep and Maldives, Andaman and Nicobars, India and Sri Lanka, North and South Andaman. Andaman and Nicobar Islands. Option number B. यो लक्षद्वीप र मालदिव्स लाई कुन चाहिँ डिग्री च्यानलले सेपरेट गर्छ इन्डिया र श्रीलंका प्लिज यो सबै याद गर्नु है ओके Which river flows through the Rift Valley between the Vindhyan and Satpura ranges? Again very important question. यो पनि question important मा राख्नु होला important question. Okay, because these are all in news अहिले. So यसको correct answer हुन्छ option number C, that is Narmada. So with this, thank you all very much for attending today's class. I'll meet you guys in the next class. Next class ma kuncha topic लिएर आउनु. Please suggestion ma comment गर्नु होला. I'll try to bring that particular topic. Okay. Thank you all very much. I'll meet you in the next class. Thank you.